हेलो गाइस, वेलकम टु विशाल इन्फोटेक च्यानल। म टिचर विशाल। नमस्ते गाइस, आजबाट चाहिँ मैले फोटोशपको सिरिज सुरु गर्न थालेको छु। गाइस एकदम ध्यान दिएर हेर्नु होला। फोटोशप, इलिस्ट्रेटर, इनडिजाइन इत्यादि जति पनि सफ्टवेयर हाम्रो ग्राफिक डिजाइनको लागि चाहिन्छ त्यो सबै सफ्टवेयरहरु चाहिँ म तपाईहरुलाई एक एक गरेर पढाउने छु। आजबाट चाहिँ मैले तपाईहरुलाई फोटोशपको कोर्स सुरु गर्न थालेको छु। यो चाहिँ एउटा इन्ट्रोडक्सन मात्रै हो। आजको क्लास 1 मा चाहिँ म तपाईहरुलाई फोटोशपको इन्ट्रोडक्सन दिन्छु हैन, यसको इन्टरफेसहरु बुझाउँछु। अनि त्यसपछि हाम्रो बाँकीको कुराहरु चाहिँ एडभान्स सम्म जानेछौं हामी। भोलिबाट फेरि हामी क्लास 2 लिएर आउला, 3, 4 जति पनि अब क्लास बढ्दै जान्छ हाम्रो, त्यसमा चाहिँ तपाईहरुलाई एक्स्ट्रा क्लासहरु दिँदै जान्छु। ओके गाइस, अब चलो हामी भिडियोतर्फ। म फोटोशप खोल्दै छु, हेर्नु होला ध्यान दिएर। यदि ध्यान थाहा छैन भने हाम्रो यहाँ महान भगवान गौतम बुद्धसँग गएर सिक्नु होला ध्यान के हो। ओके गाइस, म फोटोशप ओपन गरिरहेको छु। फोटोशप खोल्दाखेरि गाइस तपाईहरुको चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ सुरुमा। अहिले चाहिँ मैले फोटोशप CC 2018 भर्जन युज गरिरहेको छु। अब तपाईहरुलाई सिम्पल म यसको इन्टरफेस देखाइदिन्छु, एकचोटी इन्ट्रोडक्सन गराइदिन्छु। सुरुमा यहाँ हेर्नु, हाम्रो यसलाई भन्छ मेनु बार। यहाँनिर फाइल छ, एडिट छ, इमेज छ, लेयर छ, टाइप छ, सिलेक्ट छ, फिल्टर, 3D, भ्यू, विन्डोज, हेल्प। अनि त्यसपछि यो तलको सेक्सनमा के हो भन्दाखेरि रिसेन्ट फाइलहरु जति पनि अब यो चाहिँ मैले बनाएको फाइलहरु हो हैन। यो भन्दा अगाडि मैले काम गरेको रिसेन्ट हामीले गरेको काम चाहिँ सेभ गरेर राखेपछि यहाँनिर रिसेन्ट देखाउँछ। त्यसको लागि हामीले यहाँनिर दुईटा मोड हुन्छ। यो लिस्ट मोडमा हो, यहाँनिर हामीले थम्बनेल मोडमा पनि हेर्न सक्छौं। अनि त्यसपछि यहाँनिर आएर क्रिएट न्यू छ एउटा बटन, हामी अगाडि बढ्ने यहाँबाट हो। अनि अर्को यहाँनिर छ ओपन फाइल। यदि तपाईहरुले पहिले बनाएर सेभ गरेर राख्नु भएको छ फाइल भने डाइरेक्ट आफ्नो कम्प्युटरबाट खोल्न सक्नुहुन्छ। यहाँनिर सिम्पल त्यही हो। अनि हिसाबले हामीले हेर्ने, फर्स्ट देखि हेर्ने कि लास्ट देखि हेर्ने, सर्ट भ्यू हो यो, फिल्टर हैन। अब धेरै प्रोजेक्ट हामीले गरेको छौं भने सर्च गरेर पनि हामीले यहाँबाट सजिलै निकाल्न सक्छौं। सो गाइस, यति नै हो अगाडि। त्यसपछि यहाँनिर हेर्नु, यसको बारेमा चाहिँ डिटेल्स म भित्र गएर भन्छु। अहिले चाहिँ म यसलाई यति एडभान्स बनाउन चाहन्न, त्यही भएर। सो गाइस, तपाईहरुले क्रिएट न्यू यहाँबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ न्यू। यसको सर्टकट कन्ट्रोल एन। क्रिएट न्यू म यहीँबाट गरिदिन्छु। त्यसपछि हामीलाई एउटा पपअपमा विन्डोज खोलेर आउँछ हैन। यहाँ हेर्नुस्, यो विन्डोज सिम्पल छ, केही छैन, तपाईहरु नआत्तिनु होला। म एक एक भन्छु तपाईहरुलाई, यो बुझ्नुपर्ने कुरा हो। यदि तपाईलाई यसको इन्टरफेस थाहा भएन भने, यसको सिस्टम थाहा भएन भने तपाईलाई गाह्रो हुन्छ काम गर्नको लागि। सो गाइस, यो चाहिँ ध्यान दिएर हेर्नु होला। रिसेन्ट भनेको चाहिँ के भन्दाखेरि जति पनि हामीले काम गरेको हुन्छ साइजहरु, त्यो साइजहरु अगाडि देखाइरा हुन्छ हैन, हामीले गरेको साइजहरु। अनि यहाँनिर सेभमा गयो भने जस्तै अब मलाई 180p मा हैन एउटा डिजाइन गर्नु पर्यो, अब हाइट वेट सब मिलाएर त्यो डिजाइन चाहिँ मैले बार गर्छु भन्दाखेरि बार मलाई साइज लगाइरहनु पर्ने हुन्छ। तर एकैचोटी मैले सेभ गरेर राखे भने चाहिँ त्यो चीज मैले बार गर्नु पर्दैन। डाइरेक्ट यहीँबाट क्लिक गरेर अघि रिसेटमा आएको जस्तै सेभमा पनि त्यस्तै आउँछ। डाइरेक्ट त्यहाँबाट हामी ओपन गरेर हेर्न सक्छौं। अनि त्यसपछि यहाँ फोटो छ, फोटोमा पनि त्यही हो, आफ्नो टेम्प्लेट छ, यसरी मिलाएर दिएको हुन्छ। यहाँनिर प्रिन्ट छ, प्रिन्ट पनि सेम हो। जति पनि तपाईहरुलाई चाहिने छ भने यहीँबाट गर्नु होला, हैन भने कस्टम तरिकाले पनि आफूले साइज दिन सक्छ। तपाई नआतिनु, ढुक्क तालले हेर्नु, किनकि म चाहिँ एकदम बिगिनर लेभल देखि नै सुरु गर्न गइरहेको छु। सो गाइस, जति पनि साथीहरुलाई फोटोशप थाहा छैन उहाँहरुलाई पनि थाहा हुनुपर्छ हैन। सबैजना ग्राफिक डिजाइनर बन्नुपर्छ, मेरो विचार चाहिँ। अब तपाईको विचार चाहिँ के छ? अनि त्यसपछि आर्ट एन्ड इलस्ट्रेसन सबै त्यही हो। वेब, मोबाइल, फिल्म एन्ड भिडियो सबै चीजको एउटै छ हैन। अब हामी कस्टम तरिकाले चाहिँ कसरी बनाउने त? अब आफ्नो साइज, आफूले सोचेको जस्तो साइजमा, आफूले सोचेको जस्तो वेमा चाहिँ कसरी जाने त? यहाँनिर हेर्नु राइट साइडमा, यहाँनिर छ हाम्रो सबै कुरा। यहाँनिर चाहिँ हामीले एक एक गरेर कस्टमाइज गर्न। सुरुमा यहाँनिर प्रोजेक्टको नेम हैन, प्रिसेट डिटेल भनेको छ। खास गरी यो प्रोजेक्टको नेम हो। जस्तै अब म फोटोशप क्लास 1 हाम्रो चाहिँ यो फर्स्ट क्लास हो, त्यही भएर मैले क्लास 1 लेखेको। अब युनिटमा हामीले कुन युनिटमा काम गर्ने त? मेजरमेन्ट हो यो, खास गरी पिक्सल्समा गर्ने कि हैन, इन्चमा गर्ने कि सेन्टिमिटरमा गर्ने कि मिलिमिटरमा गर्ने कि पोइन्टमा गर्ने कि विकासमा गर्ने। अब यहाँनिर हामीलाई कति चाहियो विड्थ, कति चाहियो हाइट, अब यहाँनिर हामीले कस्टम हान्ने हैन। अनि त्यसपछि यहाँनिर देखाएको छ ओरिएन्टेसन एन्ड ल्यान्डस्केप। अहिले चाहिँ हाम्रो ल्यान्डस्केप भएको छ। यहाँ हेर्नुस् हैन, 18 समथिङ छ हैन। यहाँनिर हेर्नुस् हाइटमा 12 समथिङ छ। ओरिएन्टेट गर्ने बित्तिकै 12 समथिङ आएको छ, 18 समथिङ आएको छ। अब जस्तै मैले यहाँनिर ल्यान्डस्केप गर्छु, त्यहाँनिर हेर्नु तपाईहरुलाई चेन्ज आउँछ। के भयो भन्दाखेरि अब हामीले ओरिएन्टेटमा काम गर्दाखेरि चाहिँ ओरिएन्टेट हिसाबले हाइट र वेट मिलाएको थियो। अब हामीले ल्यान्डस्केप गर्ने बित्तिकै फेरि उल्टो भन्नु पर्यो नि त। ओरिएन्टेट चीज अब ढल्किनु पर्यो हैन, ल्यान्डस्केपमा आउनु पर्यो, त्यही भएर। अनि यो भनेको आर्टबोर्ड, यो आर्टबोर्डको बारेमा म पछि भन्छु तपाईलाई। अनि त्यसपछि रेजुलेसन। गाइस, यो रेजुलेसन पनि तपाईले एकदम ध्यान दिनुपर्ने कुरा हो। जति पनि चीज हामीले स्क्रिनको लागि गर्छौं, गुगल क्रोममा हाल्नु पर्ने हो कि फेसबुकमा हाल्नु पर्ने हो कि ट्विटरमा हाल्नु पर्ने हो कि हैन, इन्स्टाग्राममा हाल्नु पर्ने हो कि जति पनि स्क्रिनको लागि काम गर्छ, त्यसको लागि चाहिँ 72
हुनैपर्छ, यो चाहिँ दिमागमा राखिहाल्नु। अनि यो पिक्सल्स इन्च छोडिदिनु। अर्को एउटा कुरा यहाँनिर 72 चाहिँ हामीले के को लागि गर्यो भन्दाखेरि डिजिटल मिडियाको लागि गर्यो। अब जस्तै अब तपाईलाई प्रिन्ट गर्नु पर्यो भने ठुलो ठुलो पोस्टरहरू बनाउनु पर्यो भने 300 रेजोल्युसन राख्नुपर्ने हुन्छ। आई रिपिट 300 रेजोल्युसन्स प्रिन्टको लागि, डिजिटलको लागि 72। अनि त्यसपछि यहाँ आउँछ हाम्रो कलर मोड हैन। कलर मोडमा के छ आरजीबी सेलेक्ट छ मेरो। अब यहाँ हेर्नु यहाँनिर धेरै कलर मोड छ। के छ यहाँनिर बिट म्याप छ हैन, ग्रे स्केल छ, अनि आरजीबी छ, सीएमवाईके छ, अनि त्यसपछि ल्याब कलर छ। अब यो यति कलर त हामीलाई चाहिदैन हैन, खास गरी हाम्रो अहिले युजेस छैन, यसको पनि पछि युजेस आउँछ। तर अहिले खास गरी चाहिँ इम्पोर्टेन्ट मेन कम्पलसरी नै चलिरहेको चाहिँ यो दुईटा हो, एउटा आरजीबी एउटा सीएमवाईके। यो आरजीबी को मतलब चाहिँ हाम्रो जति पनि डिस्प्लेमा हेर्ने फोटोहरू हो हैन, त्यसलाई चाहिँ आरजीबी कलरमा हामीले राख्नुपर्ने हुन्छ। जति पनि हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो यहाँनिर सीवाईएमके। प्रिन्ट गर्ने भने बित्तिकै यति दिमाग राख्नु कि सीवाईएमके कलरमा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। यहाँ सीएमवाईके को मतलब सियान, मेजेन्टा, येल्लो, ब्ल्याक। केले ब्ल्याकलाई डिनोट गर्छ हैन, केल्भिन पनि भन्छ। धेरै देशमा अलग अलग फरक छ। आरजीबी को फुल फर्म चाहिँ रेड, ग्रीन, ब्लू। यो तीनटा कलर मिलेर चाहिँ डिजिटल मिडियाको लागि चाहिँ एकदम धेरै कलर बन्छ। लगभग 16 मिलियन हैन कलर हामीले बनाउन सक्छौं हैन यो आरजीबी बाट। त्यसपछि अब यहाँनिर ब्याकग्राउन्ड कन्टेन्ट। ब्याकग्राउन्ड कन्टेन्ट चाहिँ कस्तो त अब क्यानभस आर्ट, अब हामीले ब्ल्याक बोर्ड, व्हाइट बोर्ड भने जस्तै बोर्ड भयो भने हामीले त्यहाँनिर लेख्न सक्छौं हैन, जे चीज पनि ड्रा गर्न सक्छौं। त्यस्तै यो पनि एउटा बोर्ड हो। अब यहाँनिर हामीले चाहिँ व्हाइट चुज गरेको छ, यहाँनिर ब्ल्याक पनि छ, यहाँनिर ब्याकग्राउन्ड कलर पनि छ, सबै चीज छ। यहाँनिर ट्रान्सप्यारेन्ट पनि छ कि तपाईको ब्याकग्राउन्डमा केही पनि नहोस्, खाली होस् हैन। यो तीनटा चाहिँ इम्पोर्टेन्ट छ, यो ट्रान्सप्यारेन्ट, अनि यो व्हाइट, अनि त्यसपछि यो कस्टम। यो तीनटा नै बेसिक युज हुन्छ। अनि त्यसपछि म चाहिँ यसलाई अहिले व्हाइट कलरमा राख्न चाहन्छु, व्हाइट ब्याकग्राउन्ड राख्छु। अनि त्यसपछि साथीहरु सरी गाइज यहाँनिर मेरो अलिकति मिस्टेक भएछ हैन, कतिखेर मिस्टेक भयो थाहा भएन। मिस्टेक हुनुपर्छ साथीहरु, मिस्टेक भयो भने तपाईहरुलाई पनि चान्स हुन्छ कि कहाँनिर के भएछ भनेर हैन। यदि मिस्टेक भएन भने तपाईहरुलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। मिस्टेक बिना त सिक्न सकिँदैन हैन। सो गाइस अहिले फेरि म यसलाई करेक्ट गर्छु हैन, 72 पिक्सल। अनि यति सबै अब गरिसके पछाडी एकचोटी तपाईले राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। यहाँनिर आएर क्रिएट भन्ने बटन छ, क्रिएट गरिदिनु होला। क्रिएट गरिसके पछाडी हामीलाई यसरी इन्टरफेस खुलेर आउँछ हैन। यो अघि हामीले व्हाइट चुज गरेको थियो नि कलर हो, यो चाहिँ हाम्रो व्हाइट हो। यदि मैले त्यहाँनिर ब्ल्याक चुज गरे भए ब्ल्याक हुन्थ्यो हैन, यो चाहिँ व्हाइट हो, त्यही भएर व्हाइट कलर। अब यहाँ हेर्नु सिम्पल, तपाईहरु यो इन्टरफेस देखेर नतर्सिनु होला, यो केही हैन, नजानुन्जेल मात्रै गाह्रो हो, जानेपछि त इजिली हैन। जे चीज पनि त्यस्तै हो, मान्छेले रकेट बनाएर उडाइसके हैन। डोन्ट वरी गाइस, तपाईहरुलाई म एक एक गरेर सिकाउँछु। अब म तपाईहरुलाई यो टुलहरुको बारेमा इन्ट्रोडक्सन दिन्छु। के हो सबभन्दा अगाडि हामी यो फर्स्ट लाइनलाई हेरौं। यो फर्स्ट लाइनलाई चाहिँ के भन्छ भन्दाखेरि मेनु बार भन्छ। जति पनि यो फाइल, एडिट, इमेज हैन, लेयर, टाइप, सेलेक्ट, फिल्टर, 3D भ्यू, विन्डोज हेल्प, अघि हामीले अगाडि फर्स्ट इन्टरफेस पनि हेरेको थियो हैन। अहिले यहाँ पनि यही छ। अब म यसको एक एक गरेर भन्छु तपाईलाई। अब यहाँ हेर्नु यो फाइलमा हामीले थिच्ने बित्तिकै के आयो त, यहाँनिर हेर्नु एकदम विभिन्न टाइपको फंक्सनहरु आएको छ हैन। अब यहाँनिर न्यू गरे भने तपाईहरुले नयाँ डकुमेन्ट लिन सक्नुहुन्छ। यसको सर्टकट कन्ट्रोल एन हो। अनि त्यसपछि ओपन गर्नु भयो भने तपाईले के गरी बनाएर सेभ गरेर राख्नु भएको छ आफ्नो कम्प्युटर भने डाइरेक्ट त्यहाँबाट ब्राउज गरेर तपाईले लेख्न सक्नुहुन्छ। यसको सर्टकट कन्ट्रोल ओ। अनि त्यसपछि आएर यहाँनिर एउटा एक्सपोर्ट छ हैन, यसको बारेमा म तपाईहरुलाई पछि भन्छु काम गर्दै गए पछाडी। अनि त्यसपछि गएर यहाँ इम्पोर्ट छ। इम्पोर्ट भनेको चाहिँ तपाईको कम्प्युटर भित्र भएको फाइलहरु, फोटोहरु हैन कसरी ल्याउने, यहाँबाट इम्पोर्ट गरेर ल्याउने हो। त्यसरी नै मिल्छ। अर्को पनि सर्टकट छ, म तपाईहरुलाई जाँदै गरेपछि देखाउँछु। अहिले म खास गरी तपाईहरुलाई केही भन्न चाहन्न, बस टुलहरु मात्रै देखाउन चाहन्छु। ओके गाइस, बिस्तारै क्लास बढ्दै गएपछि हामी पनि बढ्दै जान्छौं। अनि त्यसपछि एडिट त्यस्तै छ हैन। यहाँ प्रत्येक चीजको आफ्नो फंक्सन छ गाइस। लेयरको आफ्नो फंक्सन छ, टाइपको आफ्नो फंक्सन छ, सेलेक्टको आफ्नो फंक्सन छ, फिल्टरको आफ्नो फंक्सन छ, अनि त्यसपछि 3D को, भ्यू को, विन्डोज को, अनि त्यसपछि हेल्पको। हेर्नु गाइस सबभन्दा इम्पोर्टेन्ट चाहिँ यतिमा हाम्रो अहिले फर्स्ट प्रायोरिटी दिनु पर्दाखेरि विन्डोज है। विन्डोजमा चाहिँ हाम्रो जति पनि यहाँनिर छ, जति पनि चीजहरु छ यहाँनिर देखेको सब चीज यो विन्डो भित्र हुन्छ। यहाँ हेर्नु वर्क स्पेस देखि लिएर सब चीज चाहिँ हाम्रो टुलहरु सब कुरा चाहिँ हाम्रो यो विन्डोजमा छ। अब यसको बारेमा म तपाईलाई अहिले डिटेलमा भन्छु। अनि त्यसपछि आयो यो हाम्रो टुलबार। हेर्नु टुलबार, यो टुलबार, यो सबै टुलबार हो। अनि त्यसपछि यहाँनिर आयो हाम्रो कलर। यो कलरमा एउटा यस्तो टाइपको हुन्छ, एउटा स्विचेस भन्छ हैन। स्विचेसमा चाहिँ अब यस्तो कलरहरु छ, डाइरेक्ट हामीले कुन कलर चाहियो हैन त्यो कलर लिन सक्छौं। यसमा चाहिँ हामीले कस्टमाइज गरेर लिन सक्छौं। यति नै हो, सिम्पल। अनि त्यसपछि छ यहाँनिर लेयर गाइस हैन। लेयर, च्यानल, यो टुल बार भयो, यो अप्सन बार भयो हैन, यो भयो
मेनु बार, यसलाई प्रोपर्टिज बार पनि भन्छ गाइस हैन। खास गरी प्रोपर्टिज बार भन्दाखेरि पनि राम्रो हुन्छ हैन। सबै प्रोपर्टिजहरु देखाउँछ किनकि हामीले यहाँनिर क्लिक गर्यो भने यहाँनिर चेन्ज हुन्छ हैन। यो टुलको अलग अलग प्रोपर्टिज यहाँनिर छ। अब यहाँनिर थिच्यो भने यहाँनिर अलग अलग टुल आउँछ। यहाँ हरेक टुलको आफ्नो आफ्नो प्रोपर्टिज छ। अब यो क्लिक गर्ने अनि यहाँबाट मिलाउने हामीले के गर्ने हो भनेर एकदम इजी छ। तपाईहरुलाई म राम्रोसँग सिकाउँछु। सीसी भर्जनमा चाहिँ तपाईले यसो राख्नु भयो भने यहाँनिर देखाउँछ यो टुलले के काम गर्ने भनेर। यहाँ भिडियो पनि देखाइराछ हेर्नु। यसको काम के हो त, यो मुभ टुल भन्छ हैन। त्यहाँनिर लेखेको छ एउटा कन्टेन्टलाई चाहिँ समातेर यताउता ड्र्याग गर्ने काम गर्छ। यस्तै गरी सबै म यसलाई फाइनली अहिले तपाईहरुलाई भन्छु जाँदै गरेपछि हैन। अब यहाँनिर म के भन्न चाहन्छु, यहाँनिर यो टुल छ हाम्रो। यो टुल कुनै कुनै बेला यस्तो आएको हुन्छ लामो फर्ममा। अब यसमा तपाईहरुलाई गाह्रो भयो भने यहाँनिर फेरि एउटा एरो छ, याद गर्नु होला। यो एरो चिन्नु भयो भने फेरि सेम टु सेम खुलेर आउँछ। यहाँ पनि त्यस्तै हो। जति पनि एरो छ, एरोमा हेर्ने बित्तिकै तपाईहरुले यसलाई ठुलो सानो गर्न सक्नुहुन्छ। यसको फिचर्स चाहिँ राम्रो के छ भन्दाखेरि तपाईले यहाँ काम गर्ने बेला टुल मलाई यहाँनिर आउनलाई गाह्रो भयो भने तपाईले चाहिँ डाइरेक्ट टुललाई लिएर आउन सक्नुहुन्छ यहाँनिर। अब यो टुललाई मैले यहाँ लिएर आए। जस्तै अब यहाँ मलाई लेयर चाहियो, लेयर पनि मैले लिएर आए। हरेक चीज इच एन्ड एभ्री कुरा तपाईले चाहिँ हैन यहाँबाट छुटाएर हैन आफ्नो छेउमा जे चाहे तपाईलाई हैन त्यो चीज लिएर आउन सक्नुहुन्छ। हेर्नु कति इजी, सब चीज मैले लिएर आए। अब यो सब चीज मेरो यस्तो भयो, मैले एक एक गरेर लिएर आए। अब फेरि यसलाई लगेर कसरी राख्ने त भन्दा फेरि सेम कहाँ राख्ने हो, त्यहाँनिर ल्याएर तपाईले यस्तो टाँच्नुपर्छ। त्यहाँनिर ब्लू कलरको एउटा लाइन आउँछ। यहाँ हेर्नु ब्लू कलरको एउटा लाइन आएको छ हैन। यहाँ ब्लू कलरमा लगाएर छोडिदिनु, फेरि त्यहाँनिर अटोमेटिक त्यो गएर एट्याच हुन्छ। अब यो पनि सेम हो, ब्लू कलरको आउँछ त्यहाँ लगाएर छोडिदिनु भने अटोमेटिक तपाईको एट्याच हुन्छ। अब यहाँ हेर्नु, अब यो यहाँनिर क्रस छ एउटा, यसलाई मैले क्रस गरिदिएँ, कट्यो, यो पनि कट्यो। मैले हटाइदिएँ यो सबै जानी बुझी नै, मलाई कुनै टुल चाहिएन। अब यसरी पनि हामीले टुललाई चाहिँ हटाउनु पनि सक्छौं। केही गरी तपाईको फोटोशपमा चाहिँ यस्तो इन्टरफेस आयो, खोल्दाखेरि बाइ चान्स यस्तो भयो अथवा काम गर्दा गर्दै तपाईको टुलहरु गायब भयो, हरायो। अब कहाँ गएर खोज्ने त? सिम्पल गाइस, यहाँनिर विन्डोज छ। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट त्यही भएर भनेको मैले हैन। यो सबै चीज यही भित्र छ, विन्डोज भित्रै छ। यो विन्डोलाई ओपन गर्नु अनि त्यसपछि यहाँ आउनुस्, वर्क स्पेस हेर्नुस्। आई रिपिट वर्क स्पेस, सिधा यहाँ आएर यहाँनिर आउनुस्, रिसेट एसेन्शियल भन्ने छ, यसमा ओके गरिदिनु होला। जति पनि तपाईको टुलहरु गायब भएको थियो त्यो सब चीज फेरि ब्याक आउँछ। जतिचोटि तपाईको डिलिट होस् हैन, जतिचोटि तपाईको डिलिट होस् त्यति नै चोटि तपाई यहाँनिर जानुस्, विन्डोमा जानुस् अनि वर्क स्पेसमा आउनु अनि यहाँनिर गएर रिसेट एसेन्शियल गर्नुस्, ठ्याक्कै आउँछ। अनि यो एसेन्शियल डिफल्ट यो चाहिँ हाम्रो हैन जहिले पनि यही मोडमा हुन्छ हाम्रो चाहिँ हैन। अब तपाईहरुले काम गर्ने अनुसार अब तपाईलाई कस्तो कस्तो वर्क स्पेस चाहियो हैन, यो सबै चाहिँ हाम्रो वर्क स्पेस भन्छ हैन। जति पनि टुल निकालेर 3D मा काम गर्ने 3D को लागि, ग्राफिक एन्ड वेबको लागि हैन, मोसनको लागि हैन, पेन्टिङको लागि, फोटोग्राफीको लागि हैन, अलग अलग छ। अनि त्यसपछि तपाईहरुले यहाँनिर न्यूमा आएर आफ्नो वर्क स्पेस पनि बनाउन सक्नुहुन्छ। तपाईले अब कलरको लागि मात्र म फोटो एडिटिङ गर्छु, फोटो एडिटिङमा चाहिँ कलर मात्र धेरै खेल्छु भने कलरको मात्र प्यानल बनाएर पनि तपाईले यहाँनिर सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ अब अर्को जोडी फोटो एडिट गर्नु पर्यो भने बार टुलहरु लिएर राख्नु नपरोस्, डाइरेक्ट आफ्नो वर्क स्पेसमा गएर तपाईले काम गर्न सक्नुहुन्छ। ओके गाइस, अनि त्यसपछि यसको अर्को सर्टकट के छ भन्दाखेरि यहाँनिर छ, यहाँनिर पनि छ हैन। तपाईहरुले यहाँनिर थिच्नु भयो भने यहाँ पनि त्यही देखाउँछ सेम टुलबारको लागि हैन, रिसेट एसेन्शियल गर्दे। सरी गाइस, मैले चाहिँ अहिले के थिचिरहेको भनेर इन्डिकेट गरिरहेको रहेनछ हैन। म तपाईहरुलाई त्यो पनि गरेर देखाउँछु। हेर्नु, अब मैले चाहिँ तपाईहरुलाई केसम्म सजिलो गर्दै भने मैले जहाँ थिच्यो यहाँनिर हेर्नु, तपाईलाई मेरो क्लिकको हैन इन्डिकेट गरिरहेछ। मैले यहाँनिर अब लेफ्ट थिच्यो भने लेफ्ट देखाउँछ, मैले यहाँनिर राइट थिच्यो भने राइट देखाउँछ। मैले व्हीललाई स्क्रोल गरे भने स्क्रोल देखाउँछ हैन, डाउन गरे भने डाउन, अप गरे भने अप। सबै चीज मैले जे थिच्छु, मैले कन्ट्रोल थिच्यो भने कन्ट्रोल, अल्ट थिच्यो भने अल्ट, सबै चीज यहाँ मैले के हो थिचिरहेको छु, तपाईलाई सजिलो हुन्छ। अनि त्यसपछि यहाँनिर मेरो एरोमा पनि क्लिक आइरहेको होला रेड कलरको हैन, त्यसमा पनि ध्यान दिनु होला। सबै कुराहरु इजिली हुन्छ। यति कुरा चाहिँ अब मैले तपाईहरुलाई फर्स्टमा भने हैन। अब तपाईहरु ढुक्क भएर आफ्नो प्रोजेक्टमा अगाडि बढ्न सक्नुहुन्छ। कन्ट्रोल प्लस भनेको जुम, कन्ट्रोल माइनस भनेको जुम इन। अब यो हाम्रो चाहिँ क्यानभस भन्छ यसलाई हैन। खास गरी अब हामीले मैले भने नि ब्ल्याक बोर्ड, व्हाइट बोर्ड जे भनेनु हुन्छ हैन, यसलाई आर्ट बोर्ड पनि भन्छ हैन, क्यानभस पनि भन्छ। खास गरी फोटोशपमा यसलाई क्यानभस भन्छ। सबभन्दा अगाडि मुभ टुल के हो र यसले के काम गर्छ भनेर देखाउँछु। यहाँनिर तपाईलाई पनि देखाइरहेछ, एउटा भिडियो जस्तो खोलेर आएको छ हेर्नु, एउटा सामान सारे देखाइरहेछ। अनि त्यसपछि यो भयो सिलेक्सन टुल। अब यसले सिलेक्ट गर्ने काम गर्छ, रेक्टेंगुलर मार्किट टुल। अब यहाँनिर हेर्नु, यसको मुनि सानो एउटा डट पनि छ, यसको पनि एउटा डट छ, यसको पनि एउटा सानो डट छ यहाँ मुनि, यसको पनि डट छ। यसको डटको मतलब चाहिँ के भन्दाखेरि यो भित्र पनि अरु टुलहरु छ भन्नु खोजेको हो। जस्तै अब तपाईले यहाँनिर क्लिक गर्नुभयो भने हेर्नु, अगाडि त हामीलाई यो एउटा टुल मात्र देखाइरहेको थियो स्क्वायरमा हैन,
स्क्वायर सेलेक्सनमा देखाएको थियो। यो खोलेपछि हेर्नु कतिवटा हामीलाई देखायो अप्सन, धेरै अप्सन देखायो। रेक्टेंगल मार्की टुल हैन, एलिप्स मार्की टुल, सिंगल रो मार्की टुल, सिंगल कलम मार्की टुल। अब यसको खास गरी काम चाहिँ के त, म तपाईलाई एक एक टुलकै एक एकवटा क्लास दिन्छु है। म चाहिँ डाइरेक्ट सबै टुल एकैचोटि देखाउँदिन गाइस, यसले चाहिँ एकदम गाह्रो हुन्छ। स्पेशल कोर्स लिएर आएको हैन, हरेक टुलको एक एकवटा भिडियो बनाउँछु म तपाईलाई। हरेक टुलको धेरै काम हुन्छ, एक एक टुलले काम गर्नु छ हामीलाई, एक एक टुलको हामीलाई एक एक चीज थाहा हुनुपर्छ। यदि हामीलाई यो चीज थाहा भएन भने, यो सानो सानो चीजहरु थाहा भएन भने ठुलो ठुलो काम कसरी गर्ने, सानो सानो चीजले नै हामीले ठुलो ठुलो काम गर्ने हो। यो चीज एकदम इम्पोर्टेन्ट छ।